केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। जीटीए क्षेत्रका मानिसहरूको निम्ति जीटीए प्रशासनले कोभिड-19 हेल्प डेस्क सुरु गरेको छ। यो हेल्प डेस्कको मुख्य उद्देश्य विशेष कोभिड सम्बन्धी समस्याहरूमाथि सिलिगुडीको जति पनि सरकारी गैर सरकारी अस्पतालहरू छ त्यहाँ कोभिडको उपचारको निम्ति लगिएका बिरामीहरूलाई विभिन्न कुराहरूमा सहयोग पुर्याउनु रहेको बताइएको छ। विशेष गरी पहाडी भेगका अथवा जीटीए क्षेत्रका कोरोना संक्रमित मानिसहरूलाई सिलिगुडीको मेडिकल कलेज तथा नर्सिङ होमतिर उपचार हेतु पुर्याउँदा त्यहाँ पीडित परिवारले विभिन्न समस्याहरूको सामना गर्नु परिरहेको कुरा अघि आएपछि जीटीए प्रशासनले यो हेल्प डेस्क सुरु गरी एउटा समूह तयार पारेको छ, जसमा 4 जनालाई संयोजकको रूपमा चयन गरी उनीहरूको नम्बर सार्वजनिक गरिएको छ। स्क्रिनमा दिएको नाम अनि नम्बरमा गएर तपाईले आफ्नो समस्या अघि राख्न सक्नुहुनेछ। बताइए अनुसार उक्त टिम 24 घण्टा फिल्डमा उत्रेर काम गर्दैछन्। कालेबुङ तिब्बती समुदायको एउटा समाज सिगाचे केदुको आयोजनामा आज मानिलाखाङमा पेन्चेन लामाको 32औं जन्म जयन्ती पालन गरिएको छ। कालेबुङ तिब्बतीय समुदायको एउटा समाज पिक्चे केदुको आयोजनामा आज मानिलाखाङमा गेन्दुन छोकी निमा अर्थात् पेन्चेन लामाको 32औं जन्म जयन्ती पालन गरियो। स्मरण रहोस्, 25 अप्रेल 1989 मा जन्मेका गेन्दुन छोकी निमालाई दलाई लामाले 11औं पेन्चेन लामाको रूपमा चयन गरेर आफू पछिको उत्तराधिकारी घोषणा गरेका थिए। सोही घोषणा गरिए बापत 6 वर्षको उमेरमा नै गेन्दुन छोकी निमालाई चीनको कम्युनिस्ट सरकारले अपहरण गरेर बेपत्ता बनाएको बताइएको छ। साथै उनीसितै उनका मातापिता र धर्मगुरुलाई पनि अपहरण गरेर कहाँ राखिएको छ हालसम्म केही पत्तो छैन भनी बताइएको छ। दलाई लामाले उनलाई 11औं पेन्चेन लामाको रूपमा घोषणा गरे बापत प्रत्येक वर्ष आजको दिनमा तिब्बतीय समुदायले उनको जन्म जयन्ती पालन गर्दै आइरहेको हो। यसै जन्मदिवस पालनलाई अक्षुण्ण राख्दै कालेबुङ तिब्बतीय समुदायको एउटा समाज पिक्चे केदुको आयोजनामा आज मानिलाखाङमा पेन्चेन लामाको 32औं जन्म जयन्ती पालन गरिएको हो। पूजामा सेग्यु गुम्बाका मछादेश गेसे लोप्साङ वाङज्यू मुख्य पुजारीका रूपमा उपस्थित थिए भने धर्मावलम्बीहरू पनि उपस्थित थिए। यसरी जन्मजयन्ती पालन गरिनु साथै पेन्चेन लामाबारे अन्य जानकारी दिँदै अवकाश प्राप्त शिक्षक टासी भुटियाले पेन्चेन लामाको रिहाईको निम्ति भारत सरकारले पहल चालिदिनुपर्ने माग गरेका छन्। हजुरहरूलाई थाहा छ तिब्बती बौद्ध धर्मावलम्बीहरूको निम्ति सबसे ठुलो अवतारीय लामा हुनुहुन्छ दलाई लामा, परम पावन दलाई लामा हुनुहुन्छ। उहाँको बादमा पेन्चेन रिम्पोछे हुनुहुन्छ अनि पेन्चेन रिम्पोछे 10वां पेन्चेन रिम्पोछेको स्वर्गारोहण भएको बादमा 1989 25 अप्रेलमा 11वां पेन्चेन रिम्पोछेको उयो जन्म भयो। उहाँको नाम चाहिँ गेन्दु छोकी निमा हुनुहुन्छ अनि उहाँलाई चाहिँ तिब्बती परम्परा अनुसार उहाँलाई खोजेर रिइन्कार्नेसन खोजिसकेको बादमा चाहिँ परम पावन दलाई लामाज्यूले उहाँलाई रिकग्नाइज गर्नुभयो। यही नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ 11वां पेन्चेन रिम्पोछे अनि उहाँको नाम चाहिँ गेन्दु छोकी निमा भनेर राख्नु भएको थियो। उहाँको जन्म भएको थियो 25 अप्रेल 1998 मा अनि ठिक्कै 6 वर्ष उहाँ पुग्नुहुँदा 1995 मा जब दलाई लामाले उहाँलाई रिकग्नाइज गर्नुभयो, इमिजिएटली आफ्टर द्याट चिनी सरकारले पेन्चेन गेन्दु छोकी निमालाई ही वाज जस्ट 6 years old 6 वर्षको बालककालमा उहाँलाई चाहिँ के भने उहाँको मातापिता उहाँको गुरु सहित 1995 मा पक्राउ गरेर
आजसम्म उहाँ कहाँ छ कसैलाई थाहा छैन। त्यो मात्र होइन, विश्वको भनौँ न UN होस्, चाहे इन्टरनेसनल कोर्ट जस्टिस होस्, इन्टरनेसनल ह्युमन राइट्स होस्, संसारको ठुलो ठुलो सङ्गठनहरू कसैले यस विषय लिएर खोजी निदान गरेको छैन। अनि आज हामी यहाँ के गर्दछौँ भने उहाँको वर्षगाँठ, इज बर्थडे हामीहरू सेलिब्रेट गर्दछौँ। अनि जब पेन्सन चोगी गेन्द्री चोगी निमालाई दलाइ लामा रेकग्नाइज गर्नुभयो, उहाँलाई चाइनिज कम्युनिस्ट चाइनाले पक्रेर जेलमा हाले या कतालाई अझै थाहा छैन। त उहाँको जग्गामा चाहिँ कम्युनिस्ट चाइनाले यिनीहरूको आफैले रोजेको एउटा कठपुतली पेन्सन राखेको छ, जसको नाम चाहिँ गेजेनोबु हो। अनि यसमा के छ भनेदेखि कम्युनिस्ट चाइना जसको चाहिँ मूल आधारशील न के हो भने चाहिँ धर्मलाई विश्वास गर्दैन। उहाँले भन्छ रिलिजन इज पोइजन भनेर भन्छ। तर कम्युनिस्ट चाइनाले नै रिलिजन हाम्रो बुद्धिस्ट स्पेसली टिबेटन बुद्धिज्ममा इन्टरफियर गरेर पेन्सन मोचेको चुनाव यिनीहरूले गरेर गर्दछ। यो एउटा के भन्नु हिपोक्रेसी भन्नु पर्यो। अनि त्यसलाई हामी स्ट्रङली कन्डेम गर्दछौँ। अनि संसारको जति पनि ठुल्ठुलो सङ्गठन छ उहाँलाई हामी निवेदन गर्दछौँ, पेन्जेन चोगी गेन्द्री निमा कहाँ छ अहिलेसम्म, उहाँको हालत कस्तो छ, उहाँको मातापिता उहाँको धर्मगुरु कहाँ छ, यसलाई खोजी निदान गरेर उहाँलाई संसारको सामुन्ने ल्याइदिने हामी आह्वान गर्दछौँ। अनि हामी यहाँ आज चाहिँ पेन्सन मोचीको चाहिँ बर्थडे हामीहरू सेलिब्रेसन गर्दछौँ। हजुर, थ्याङ्क यू भेरी मच। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाउँ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाउँ। खोक्दा वा हाछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस्। चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ।
सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टिचर सुगन्धित पान मसाला, द रोयल चोइस अफ रोयल पिपल। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्ससितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हीलचेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 629607
9686। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर सौरभ कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90 408 अनि 900 26 39 399।
कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस बैंक एटीएम छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्ट रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर बैंक अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946
अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस्, दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।